सो हामीले लास्ट क्लासमा 2D प्लेन स्ट्रेस डिस्कस गरिरहेको थियौँ है। म एकदम क्विकली गएँ। सो वान मोस्ट इम्पोर्टेन्ट थिङ यसमा चाहिँ हामीले भेक्टर फिल्डलाई चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। योभन्दा पछाडि चाहिँ हामी जति पनि प्रोग्राम इक्जाम्पल्सहरू गरेको थियौँ त्यसमा हामीले चाहिँ स्केलर फिल्डलाई चाहिँ हामीले चाहिँ सल्भ गरिरहेको थियौँ है। र यसमा चाहिँ हामीले डिमेन्सन्सको कुरा गर्दा 3 डिमेन्सनको अब्जेक्ट भए पनि हामीले थिकनेसलाई चाहिँ युनिट भ्यालु मानेर हामी 2 डिमेन्सनल प्रब्लमको रूपमा ट्रिट गरेर यसलाई चाहिँ सल्भ गर्न सकिन्छ भनेर हामीले डिस्कस गरेको थियौँ है। र यसको जेनरल हामीले किनेमेटिक्सहरू हेरेको थियौँ र हाम्रो चाहिँ यो स्ट्रेन भेक्टरलाई चाहिँ बेसिकली यो ग्रेडियन्ट टर्मले सिमेट्रिक ग्रेडियन्टले चाहिँ हामीले यसलाई चाहिँ नोटिफाई गर्न मिल्छ यो पनि हामीले डिस्कस गऱ्यौँ। त्यसपछि वी वेन्ट इन्टु दि स्ट्रेस टेन्सर र स्ट्रेस टेन्सर आफैमा पनि यो म्याट्रिक्स भए पनि हामीले चाहिँ यसलाई चाहिँ भेक्टरको रूपमा चाहिँ यसलाई राख्न मिल्छ भनेर डिस्कस गरेको थियौँ है। किनभने यो डायगोनल अफ डायगोनल चाहिँ हाम्रो चाहिँ सेम भ्यालु भएको भएर वाइ नट वी सेभ द स्पेस भनेर हामीले चाहिँ यसलाई चाहिँ यो भेक्टरको रूपमा चाहिँ है कलम भेक्टरको रूपमा चाहिँ हामीले यसलाई राख्न मिल्यो। ओके, त्यसपछि हाम्रो कन्स्टिट्युटिभ रिलेसन हामीले भेरी सिमिलर टु हामीले पहिला हेरेको जस्तो 1 डिमेन्सनल स्ट्रेस भनेको हाम्रो चाहिँ अब डी टाइम्स दि स्ट्रेन भनेर चाहिँ हामीले भनेको छौँ राइट। र यो डी को चाहिँ अब हाम्रो डेफिनेसन यहाँ छ विच इज यु हेभ अलरेडी डन इन अन्डर ग्रेड अल्सो है। त्यसपछि हामीले स्ट्रङ फर्मको डिस्कसन गऱ्यौँ। स्ट्रङ फर्ममा हाम्रो बेसिकली फोर्स ब्यालेन्स इक्वेसन छ, इक्विलिब्रियम इक्वेसन छ र हामीले के अर्को पनि यसमा डिस्कसन गऱ्यौँ भन्दाखेरि दिस टाइप अफ इक्वेसन इज गोइङ टु बी भेरी भेरी बिग है। त्यही भएर चाहिँ हामीले चाहिँ यसलाई के गर्छ नोटेसनमा चाहिँ हामीले यसरी चाहिँ कम्प्याक्ट फर्ममा चाहिँ हामीले यसरी चाहिँ आइडेन्टिफाई अथवा चाहिँ यसलाई चाहिँ नोटिफाई गरेर राख्छौँ। ओके, एन्ड देन यो सिमेट्रिक ग्रेडियन्टको ट्रान्सपोजको बारेमा पनि हामीले थोरै डिस्कसन गरेको थियौँ लास्ट क्लासमा राइट। अल्सो त्यसपछि हाम्रो बााउन्ड्री कन्डिसन्सहरू अगेन भेरी सिम्पल, हामीसँग दुईवटा टाइपको बााउन्ड्री कन्डिसन हुन सक्ने रहेछ 2D प्लेन स्ट्रेस प्रब्लममा। र प्रेस्क्राइब्ड डिस्प्लेसमेन्ट अथवा प्रेस्क्राइब्ड ट्र्याक्सन चाहिँ हाम्रो चाहिँ हुनसक्छ, तर त्यो ट्र्याक्सन पनि हाम्रो चाहिँ नर्मलाइज्ड हुनु पऱ्यो है। नर्मल ट्र्याक्सन भनेर चाहिँ हामीले भन्न सकियो। सो द्याट इज द डिरिस्ले एन्ड नोमिनल बाउन्ड्री कन्डिसन। र फाइनली हामीले यो सिस्टम अफ इक्वेसनलाई चाहिँ अब मल्टिप्लाई बाई 5 इन्टिग्रेसन ओभर द डोमेन गरेर चाहिँ हामीले यसको चाहिँ अनि डाइभर्जेन्स थ्योरम एप्लाई गरेर विक फर्मुलेसन चाहिँ हामीले चाहिँ यसको चाहिँ इस्टाब्लिस गरेको थियौँ। ओके, सो यहाँसम्म चाहिँ हामीले लास्ट क्लासमा चाहिँ डिस्कस गरेको थियौँ। यदि तपाईँहरूलाई चाहिँ क्विकली मैले यसमा फेरि लगाएँ है। सो हाम्रो गिभन डिस्कसनमा सिमेट्रिक ग्रेडियन्टको बारेमा हामीले हेऱ्यौँ। 1 डिमेन्सन 2 डिमेन्सनमा चाहिँ हाम्रो स्ट्रेसको डेफिनेसन हेऱ्यौँ। ओके, र एक्सटेन्डेड फर्ममा चाहिँ हाम्रो यो 2 डिमेन्सनमा अथवा चाहिँ हायर डिमेन्सनमा चाहिँ हाम्रो स्ट्रेस भनेको स्ट्रेसलाई चाहिँ हामीले यो दुईवटा फर्ममा चाहिँ हामीले यसरी चाहिँ डी एप्सिलोन भनेर चाहिँ डिफाइन गऱ्यौँ। र स्ट्रङ फर्मबाट हामी स्टार्ट गऱ्यौँ। स्ट्रङ फर्ममा अब यो सिमेट्रिक ग्रेडियन्टको अलिकति हामीले डिस्कसन गऱ्यौँ। ओके, अनि त्यसपछि सिधै हामीले चाहिँ विक फर्ममा गयौँ। विक फर्ममा चाहिँ हामीले फर्स्ट टर्मलाई लिएर चाहिँ यो स्ट्रेस सिमेट्रिक ग्रेडियन्ट टाइम ट्रान्सपोज सिग्मा गरेर चाहिँ यसको चाहिँ विक फर्मुलेसन चाहिँ हामीले हेऱ्यौँ। ओके, र हामीले यसमा डाइभर्जेन्स थ्योरमलाई इम्प्लोय गऱ्यौँ। डाइभर्जेन्स थ्योरम इम्प्लोय गरिसकेपछि वी गट इन्टु दिस फर्म। ओके, र विक फर्ममा जानुभन्दा अगाडि चाहिँ हामीले के पनि अर्को हेऱ्यौँ भने जुन यो फाइनल्ली हामीले यो डाइभर्जेन्स थ्योरम एप्लाई गरिसकेपछि हामीले के गर्यौँ भन्दाखेरि एउटा त हामीले यो ग्रेडियन्टको टर्म पायौँ यहाँ है, अथवा चाहिँ हाम्रो ग्रेडियन्ट चाहिँ सेयर भएको छ है। एउटा ग्रेडियन्ट चाहिँ हाम्रो फाइले लिग्यो, एउटा ग्रेडियन्ट चाहिँ हाम्रो युले लिग्यो। ओके, द्याट इज दि हामीले अर्डर एउटा डिक्रिज गऱ्यौँ विक फर्मुलेसनको फर्स्ट टास्क। र सेकेन्ड टास्क चाहिँ हामीले चाहिँ बाउन्ड्रीको इन्फर्मेसन चाहिँ यसमा चाहिँ इन्कर्पोरेट गऱ्यौँ राइट। र बाउन्ड्रीमा पनि हामीले के हेऱ्यौँ भने हामीसँग डिरेस्ले र नोइमन दुईटी बाउन्ड्री कन्डिसन हुन सक्ने रहेछ। र डिरेस्ले बाउन्ड्री कन्डिसनकोमा चाहिँ हामीले चाहिँ यो फाइलाई चाहिँ हामीले चाहिँ 0 सपोज गरेर पछि हामीले यसलाई रियाक्सनको टर्ममा यसलाई निकाल्न सकिन्छ भनेर हामीले यसलाई फेरि पनि डिस्कसन गऱ्यौँ। ओके, र फाइनली चाहिँ हाम्रो इम्पोज ट्र्याक्सन चाहिँ बाउन्ड्रीको टर्ममा मात्रै हाम्रो विक फर्मुलेसनमा चाहिँ यो इम्पोज ट्र्याक्सनको फर्ममा मात्रै हामीले यसलाई चाहिँ इन्डिकेट गऱ्यौँ।
ओके र फाइनली हामीले एसेम्बल गर्दाखेरि सँग सिमेट्री ग्रेडियन्ट टाइम्स दि फाइको ट्रान्सपोज डी म्याट्रिक्स टाइम्स दि सिमेट्री ग्रेडियन्ट टाइम्स यु अनि टाइप्स द थिकनेस र बाउन्ड्रीको टर्म भयो र फोर्सिङ टर्म भयो। फोर्सिङ टर्मलाई चाहिँ हामीले केही पनि गरेनौँ, जस्ताको त्यस्तै चाहिँ जस्तै हामीले यसमा चाहिँ यसलाई चाहिँ ट्रान्सफर गरेर राख्यौँ। ओके, यहाँसम्म चाहिँ हामीले लास्ट क्लासमा हेरेको थियौँ। ओके, यसरी चाहिँ हाम्रो विक फर्मुलेसन भयो। र अब नेक्स्ट स्टेप भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ कनेक्टिभिटीको है, यु क्यान सी इन दिस कनेक्टिभिटी टेबल। अब हाम्रो एभ्री नोडमा चाहिँ हामीले चाहिँ दुईवटा अननोन भेरिएबललाई चाहिँ हामीले सल्भ गर्छौँ। ओके, सो हामीले वी क्यान पुट दिस कनेक्टिभिटी टेबल अगेन भेरी सिमिलर टु वाट वी हेभ डन इन आवर प्रिभियस इक्जाम्पल्स। हामीले ट्रायङ्गुलर एलिमेन्ट्समा चाहिँ जसरी कनेक्टिभिटी गर्छौँ त्यही अनुसारले चाहिँ हामीले यसलाई कनेक्टिभिटीहरू चाहिँ दिन सक्यो। जस्ट एउटा फरक मात्रै के भयो त भन्दा हाम्रो चाहिँ एउटा नोडमा चाहिँ हाम्रो चाहिँ दुईवटा भेरिएबल चाहिँ हुने भयो। अब यु र भी भनेर चाहिँ हामीले दुईवटा अननोन भेरिएबल्सहरूलाई चाहिँ हामीले सल्भ गर्छौँ। ओके, एन्ड देन वन्स अब यो गर्दाखेरि चाहिँ हामीले के गर्छौँ अब हामीले चाहिँ वी निड टु एप्रोक्सिमेट दिस सोल्युसन है। र एप्रोक्सिमेसन चाहिँ अब हामी के भन्छौँ भन्दाखेरि लेट्स चाहिँ लिनियर ट्रायङ्गलमा चाहिँ हामीले यसलाई सल्भ एप्रोक्सिमेट गर्ने हो भने है, आई विल राइट इट अ बिट स्लोली। सो एप्रोक्सिमेसनको हामी कुराहरू चाहिँ सो हामीले सोल्युसन युलाई चाहिँ एप्रोक्सिमेट गर्छौँ एलिमेन्ट ईमा चाहिँ भने u1 फर्स्ट एलिमेन्ट n1 प्लस u2 n2 प्लस u3 n3 भनेर चाहिँ हामीले यसरी चाहिँ एउटा डिरेक्सनमा चाहिँ हामीले चाहिँ सल्भ गर्यौँ है। यु सिमिलरली v भनेर v1 n1 प्लस v2 n2 प्लस v3 n3 भनेर चाहिँ हामीले यसरी चाहिँ सल्भ गर्ने। अब यो फर्स्ट थिङ यो अब अलिकति यसमा कन्फ्युजन हुनुहुन्छ है। जस्तो अब यो यु र भी भन्ने कुरा यो दुईवटा चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ अननोन भेरिएबल्सहरू छ, दुईवटा कोअर्डिनेटको भेरिएबल्सहरू छ। सो हामीले वी क्यान सिम्पली राइट एज यु भेक्टर भनेर जुन यो नोटेसन देख्नुभयो भने चाहिँ कन्फ्युज नहुनु होला है। यो यु भेक्टर भनेको यो भेक्टरभित्र चाहिँ दुईवटा यु र भी छ है। यो नोटेसन तपाईँहरूलाई चाहिँ सम्झिनुको लागि मात्रै मैले भने है। सो द्याट मिन्स कि अब हामीले के गरिरहेको छौँ भन्दा एउटा कुनै एउटा ट्रायङ्गल बनाएको छौँ भने यो एउटा सेम एउटा पोजिसनमा चाहिँ यसरी चाहिँ हामीले चाहिँ or if I can do this यो भयो है। जस्ट think of it. I will leave this question to you. यसमा चाहिँ तपाईँले एउटा can we have अब हामीले यसमा त सेप फङ्सन n1 n2 n3 गरेको छौँ होइन। यो n1 n2 n3 चाहिँ मेरो युको लागि एउटा टाइपको n1 अथवा यु भीको लागि चाहिँ अर्को n1 भनेर मैले यसरी चाहिँ डिफ्रेन्ट सेप फङ्सन्स मैले यसलाई एलोकेट गर्न मिल्छ कि मिल्दैन। जस्तो मैले जुन यो भनिएको छ है, यहाँ चाहिँ जुन मेरो यो युमा यो n1 n2 n3 जुन छ अनि भीमा जुन n1 n2 n3 छ यो n1 n2 n3 डिफ्रेन्ट हुनुपर्छ भन्ने त्यस्तो डिफ्रेन्ट भयो भने केही गर्न सकिन्छ कि छैन, अथवा चाहिँ डिफ्रेन्ट भएर पनि हामीले सल्भ गर्न मिल्छ कि मिल्दैन, अथवा सेम हुनैपर्छ यो हजुर। जस्तो फर इक्जाम्पल n1 n2 मेरो युको लागि चाहिँ मैले लिनियर सेप फङ्सन युज गरेँ, भीको लागि चाहिँ मैले चाहिँ क्वाड्रेटिक सेप फङ्सन युज गरेँ। जस्तो तपाईँले यो ग्रिन कलर देख्नुहुन्छ है, जस्तो ग्रिन कलर यहाँ तिनवटा छ हो, एन्ड देन यो ओरेन्ज कलर चाहिँ जस्ट एउटा मात्रै छ मानव, अर मेबी तपाईँले चाहिँ यसमा हेर्नुहुन्छ तिनवटा होल एलिमेन्टमा चाहिँ तिनवटा छ अनि यो ग्रिन कलर चाहिँ होल एलिमेन्टमा चाहिँ 6वटा छ भनेपछि फर इक्जाम्पल यसलाई चाहिँ मैले क्वाड्रेटिक भीलाई चाहिँ अनि
युलाई चाहिँ मैले लिनियर सेप फङ्सन गर्नु मिल्छ कि मिल्दैन? मिल्छ? गिभ इट अ थट है, मैले यसमा एकछिन मैले ब्रेक। ओके, सो ओके लेट्स से अब मैले यो युलाई चाहिँ यो यु भेक्टरलाई चाहिँ ओके यु भेक्टर डु नट फर्गेट अब यो यु भेक्टर भन्दाखेरि मैले आई हेभ पुट दिस बोथ यु एन्ड भी इनसाइड है, यो चाहिँ भेक्टर हो है। सो दिस टु आर डिफरेन्ट। यो भनेको चाहिँ आई क्यान राइट दिस एज n1 0 n2 0 n3 and then 0 and 1 0 and 2 0 and 3 so I will write as u1 element and then u2 yes okay so just let's say what I can say is I can write this as यो whole भनेको चाहिँ मेरो shape function भयो as a matrix okay and then this is q nodal values haru elemental nodal values okay ठीक छ यो बुझिन्छ what if मैले यो नलेखेर मैले u लाई चाहिँ यसरी पनि त लेख्न मिल्थ्यो होला नि मिल्थ्यो कि मिल्थेन जस्ट भनिदिनुस् है can I write like this n1 n2 n3 ठीक छ दुईटै अप्सन ठीक छ है कुन लिने त अब अथवा यसमा के इस्यु छ के प्रब्लम छ हामीले यसरी लेख्दाखेरि यो नोटेसनमा लेख्दाखेरि either one is correct हजुर डिरेक्सनमा हाउ okay let me give you a hint again if we want to do let's say examination ma aउँछ you want to do it by hand no problem no issue same thing है तपाईको सोलुसनमा कुनै कतै केही गडबड आउँदैन but let's think it computationally अलिकति ठुलो big problem लाई हेर्नुस् त let's say we have like hundreds and hundreds of nodes त्यो भयो भने कुन चाहिँ अप्सन चाहिँ बेटर छ second option is better or first one okay ल हेर्नुस् है सेकेन्ड अप्सनमा हेर्नुस् त if this is something जस्तो अब मेरो सिंगल नोड छ है जस्तो यो नोड एउटा this is single node okay let's say this it has u1 v1 हो and then if I want to get the value for this node what I will do यो प्रोसेसमा गयो भने के हुन्छ त मेरो फर्स्ट u1 यहाँ छ v1 यहाँ छ राइट इमेजिन मेरो चाहिँ 100 वटा नोड छ भने u1 एक ठाउँमा भेट्छ अनि 100 वटा 99 स्टेप तल गएर चाहिँ उले चाहिँ v1 खोज्नु पर्ने हुन्छ राइट it will take a lot of time it has to search whole space मा धेरै तल जानु राइट कम्प्युटेसनली यो चाहिँ एकदम इनएफिसिएन्ट भयो ओके हजुर
यस टाइम चाहिँ तपाईँको चाहिँ अब इन्क्रिज हुने भयो है। सो अगेन भने नि ह्यान्ड क्यालकुलेसन गर्नुहुन्छ तपाईँले यो पेपरमा गर्नुहुन्छ डजन्ट म्याटर, इट्स द सेम थिङ ओके। बट वी अल्सो हेभ टु थिङ्क इट न्युमेरिकल्ली है। कम्पिटेसनली हामीले हेर्ने हो भने यो प्रोसेसले चाहिँ के गर्ने भयो, बुझ्नुभयो यो किन डिले हुन्छ भनेर। ओके यो फर्मेसन या हामीले गरेको यो दुईवटा सेटअप चाहिँ इज फाइन है। म्याथमेटिकल्ली अथवा चाहिँ हामीले चाहिँ यो लजिकली यसमा कुनै इस्यु छैन ओके। सो दिस इज वान थिङ यु निड टु अन्डरस्ट्यान्ड। सो अब हामीले चाहिँ लेट्स से U1 U2 U3 मा चाहिँ हामीले सेप फङ्सन कसरी डिफाइन गर्छौँ त। यु एलिमेन्टल लेभलमा चाहिँ हामी के भन्छौँ, U1 आई थिङ्क आई सुड हेभ रिटर्न अहिले U2 एलिमेन्ट N2 प्लस U3 N3 ओके। र यो सेप फङ्सन के हुन्छ, सेप फङ्सन्सहरू दिस इज जीटा इटा एन 1 माइनस जीटा माइनस इटा है। सिमिलरली I can also have V U1 sorry V1 and 1 V2 and 2 plus V3 and 3 है। Again the same shape functions okay. So this is zeta eta 1 minus zeta minus eta ओके। र अब यसलाई मैले कम्बाइन गरेर अगेन आवर अल्टिमेट गोल भनेको के छ त, फेरि हामीले जिटा र इटालाई किनभने हामीले म्यापिङ गर्नुपर्ने छ राइट। म्यापिङ गर्नको लागि हामी के गर्छौँ त, अब यो जिटा र इटालाई चाहिँ लेट्स से यु एलिमेन्टरी लेभलमा चाहिँ U1 U1 माइनस U3। अब आई क्यान जस्ट डिरेक्टली यसमा हेर्नुहोस् है, यो U1 यो छ सो आई एम टेकिङ द कमन फर जिटा U1 U3 जिटा प्लस U2 U3 eta U3 okay. Similarly V V1 V3 V2 V3 V3 okay. So again हामीले U र V लाई चाहिँ हामीले इटा जिटाको छुट्याउन त छुट्याउँदैन, तर बट what do we need in the reference element, हामीले reference element मा हेर्दाखेरि हेर्नुस् त हामीले के खोजेको थियौं, let's say reference element मा है हामीले we are looking for partial of U with respect to zeta भनेको कति हुन्छ, how much is it, U1 U3 हो ठिक छ, यति त बुझ्नु छ है। and then this is U2 minus U3 and then V1 minus V3 V2 V3 okay.
सो यो रिफरेन्स एलिमेन्टमा हामीले जुन यो डेरिभेटिभ डिफाइन गरेको छौँ ओके हियर इट इज ओके सो दिस इज वाट वी डिफाइन इन द रेफरेन्स एलिमेन्ट है र हामीले एक्सक्युज मी सो हामीले अल्टिमेटली चाहिँ यो रेफरेन्स एलिमेन्टमा डिफाइन गर्दा अब आई क्यान लाइक रिअरेन्ज दिस थिङ्स है मैले फेरि यसलाई के लेखेँ partial u zeta भनेको partial u eta. Okay, now I can apply the chain rule. Oh, so I can get partial u with x times c plus partial u with respect to y partial y by c. Partial u x partial x sorry plus partial u with respect to y okay, so now we see this is our reference element. Okay, so this is the reference element we are looking for, and then what are these terms? So these are the physical elements, right? Okay, and finally your remaining term or ki hota? You're waiting for this. Nice. Thank you very much. Okay, so that means we can write this as, let me do this. Jacobian partial u with respect to x, partial u with respect to y. Okay. And finally, I can write this as मैले inverse गराएर partial u with respect to x to y भनेको Jacobian को inverse and u with respect to zeta, we partial u with respect to zeta. Oh, okay. So what else? Jacobian को inverse भनेको के थियो अब यो चाहिँ तपाईले रिकल गर्नु पर्यो है. What was the inverse of Jacobian? 1 by हजुर
Okay, let me copy, paste it here. Okay, so this will be, let me not change the color, 1/2 area y23 minus y13 minus x23 x13. ठीक छ यो हो any problem in this one? Sorry. Okay, so finally we can write this as 1/2 ae y23 minus y13 minus x23 x13. अब हेर्नुहोस् त यो डेरिभेटिभ डेरिभेटिभ अफ यु विथ पार्शियल यु विथ रेस्पेक्ट टु जिटा के थियो पार्शियल यु विथ रेस्पेक्ट टु जिटा u1 minus u3 हो and then with respect to eta u2 minus u3 right? So this is what we're going to write it here. So this will be u1 minus u3 u2 minus u3. Okay, again, so why is it not u x with respect to y? This will be 1/2 ae. Interesting. अब यसलाई जस्ट मैले मल्टिप्लाई मात्र गरेर त्यसलाई मल्टिप्लाई मात्रै गरिदिएँ है. So y23 multiplied by u1e minus u2 sorry u3e minus y13 u2 minus u3. Okay, similarly minus x123 u1 minus u3 plus x13 u2 minus u3. So this will be 1/2 ae y23 u1 minus y13 u2 all elementary level plus y13 minus y23 u3 elemental. Similarly x23 u1 plus x13 u2 plus x23 minus x13
u3 okay okay do not forget यसमा चाहिँ हेर्नुस् त यो भनेको के हो यो दुईटा टर्म this one and this one y1 minus y3 minus y2 plus y3 भयो हो यसलाई हेर्नुस् त यसलाई मात्रै हेर्नुस् त यसलाई यो भनेको के हो y1 minus y3 minus y2 plus y3 भयो हैन हो सो भनेपछि यो बेसिकली के रहेछ त y12 रहेछ नि हो so this will be y12 okay similarly this one is x21 or negative of x12 है let's say मैले चाहिँ बुझिन्छ so finally I can write this as partial u one by 2ae y23 u1 minus y13 u2 plus y12 u3 हो यो लेख्न मिल्छ okay so this will be x minus x23 u1 minus sorry plus x13 u2 plus or minus x12 u3 okay यसलाई अब हामीले सबै गरी y1 sorry u1 u2 u3 लाई you can take this out 1 by 2ae simplify it y23 minus y13 y12 minus x23 x13 minus x12 so u1 u2 u3 okay so हामीले यसरी चाहिँ यो म्यापिङ गर्दाखेरि चाहिँ फिजिकल एलिमेन्ट र रेफरेन्स एलिमेन्टको रिलेसन चाहिँ हामीले यसरी बनाउन सक्छौं okay but have you noticed one thing in here huh लेको होइन नि त्यो त आको हो नि हजुर गर्नु न त प्लिज होइन हामीले त्यो एउटा उसमा मिलाउन मात्रै खोजेको it will be easy for us again त्यसमा कुनै रेस्ट्रिक्सन छैन but then you have to change all फेरि त्यसमा तपाईले सबै चाहिँ केयरफुल चाहिँ हुनुपर्छ है if you want to change be careful but one thing here is again है यसमा हामीले एउटा कुरा नोटिस गर्नु भयो किन तपाईहरुले
we are only doing for this. हेर्नुहोस् त v कहाँ गयो यो u को लागि मात्रै गरिरहेछौँ हामीले ओके डु नट फर्गेट यसमा चाहिँ तपाईँले चाहिँ मिस गर्नु भएन है हेर्नु त हामी कहाँसम्म कहाँदेखि u को गर्न थाल्यौँ अहिलेसम्म हामी सबै जति पनि गर्छौँ यसको लागि मात्रै गरिरहेछौँ राइट फ्रम हियर ओन्ली यु क्यान सी हेर्नु त यो पनि हामीले u को लागि मात्रै हेरेको छौँ u हो अल युज v छैन है so should I write the note or you just remember it okay remember it okay then sorry okay okay connectivity bio we define this displacement vectors u and v है भर्खर हामीले हेर्यौं त्यसपछि shape function displacement vector अनि shape function को definition अनि with the displacements है u र v x र y कोअर्डिनेट मा अनि यसको डेरिभेटिभ्सहरु पनि हामीले भर्खर हेर्यौं ओके यो पनि ठीक छ and then we use the chain rule बाट चाहिँ हामीले reference element लाई चाहिँ define गर्यौं Jacobian पायौं okay this is the definition of Jacobian and finally Jacobian inverse and then we also define this strain है so strain मा चाहिँ हामीले हेर्ने हो भने you can see we have these things y x यो कुराहरु के हो what are these things these are the positions of nodes right so let's say position of nodes of element right यिनीहरु चाहिँ हाम्रो चाहिँ elemental nodes को चाहिँ positions हरु भयो है के अनि जस्तो यिनीहरु भनेको चाहिँ u nodal values हरु भयो है these are the nodal values basically yes यसलाई अझै more specific भने यो चाहिँ horizontal component को horizontal है horizontal displacement okay similar these are the vertical ones okay and then you rearrange this get all these values and then simply हाम्रो strain भनेको b times q भनेर चाहिँ हामीले अब यो b matrix भनेको के छ त b matrix is whole this is b matrix है यो डेरिभेटिभ b matrix यो फर्मेसन कहाँबाट आयो अब यसमा कुनै इश्यु छ छैन है it's very similar to what we have done earlier अलिकति हाम्रो चाहिँ एक्सटेन्डेड फर्ममा मात्रै छ हाम्रो अर्को सेकेन्ड कम्पोनेन्ट आको मात्रै छ यसमा ओके so these things let's see okay र फाइनली अब हामीले यो b मैट्रिक्स भन्दाखेरि यसमा के छ त यो b मैट्रिक्स के छ जस्ट पोजिसन अफ द नोड्स मा मात्रै डिपेन्ड गर्छ राइट हेर्नुस् त सबै के छ नोडल भ्यालुजहरु मात्रै छ सो दैट मीन्स यदि हामीसँग लिनियर ट्रायंगल छ भने दे क्यान बी कन्स्टेन्ट है कन्स्टेन्ट पर एलिमेन्ट चाहिँ हुन्छ ओके एन्ड डु यु रिमेम्बर हामीसँग कुनै सो दैट मीन्स इफ दिस इज कन्स्टेन्ट हामीले जहिले पनि के गरेको थियौं यो b लाई चाहिँ वी आर टेकिङ दिस आउट अफ द इंटीग्रल हो वी आर टेकिङ दिस आउट अफ द इंटीग्रल हियर है म यसमा अलिकति आए
Okay, let me go this one. अलिकति म यसमा डिटेल. So okay, first of all, यो weak formulation ठिक छ यसमा हैन त यो अस्ति हामीले डिराइभ गरेको ठिक छ है. So let's go and discretize this one. है त. If I can get this all, this one, right? Okay, so let me go with the first term. This one, है त. So Li we can write as over the element symmetric gradient phi co transpose, and then D matrix. Symmetric gradient is also a matrix. U is a vector times T D omega. Okay. So यो गर्दाखेरि, so this will equal, है. So first thing, है, हामीले यो phi, okay, and then यो u लाई चाहिँ हामीले कसरी डिफाइन गर्छौं? Remember? How do we give this? Phi भनेको shape function. Now this shape function is a matrix. Hey, do not get confused. Phi element level. Similarly, u भनेको u vector is also O. So this will give us this symmetric gradient. अब यसलाई पनि मैले कसरी भन्न सक्छु भन्दाखेरि as a phi equals to b phi, right? भन्न सक्छु. Remember this one? Yes or no? Symmetric gradient हामीले अस्ति लास्ट क्लासमा हामीले डिस्कस गरेको थियौं. Okay. Similarly, this will be also phi s u equals b matrix q e. Either. Okay. So basically your b matrix भनेको के छ त? हाम्रो चाहिँ शेप फंक्शन को डेरिभेटिभ्सहरु हो, right? So finally we can write this as if I imply all this, you equal to मैले यसलाई impose गरे, I will put this all the information in this integral. Then this will be the domain b phi eco transpose, right? Can I say this? Yes. And then this is D, and then B Q element, okay, times T D. Okay. Again, do not forget कि हामीले योलाई चाहिँ फेरि, can we write this phi transpose B transpose, right? Okay. So that means finally we can write this as equal to, अब हेर्नुस् है, यो phi के छ? Is it a constant? Can we take this out of the integral? Phi. Yes. These are just the coefficients, right? So we can take this out of the integral. Okay. So this is phi transpose. Okay. And then integral, can we take this q out of the integral? Right? Q लाई पनि मैले integral भन्दा बाहिर राख्दिए. Why am I putting this here?
किन? Okay, right? I have asked this so many times. I think you should like अब त याद पनि भइसक्यो होला है, मैले जहिले भनिराखेको हुन्छु होइन? B D B T D. Okay. So यसमा पनि again for any particular say we can take this T as constant. है हामीले constant मान सक्यो. Again not necessarily हुनुपर्छ भन्ने छैन, but for simplification अहिले जस्ट हामीले यसको चाहिँ general यसको कस्तो हुन्छ त यसको notation भनेर simplified version मा चाहिँ हामीले हेर्नु. Let's say we assume this T is constant, and then the Young's modulus for any particular element, Young's modulus, and this new constant मान्न सकिन्छ within the element. हामीले अहिलेसम्म यो धेरैचोटि मानिसकेको छौं है. So यो मान्नेको मतलब के भयो त? We can take which one out of the integral? D. हैन, D मा छ नि यसको इन्फर्मेसन छ. Right? So now we will write this as phi transpose B transpose and then D B T, and then now only thing that is remaining is the 1D omega and then this Q vector. Okay, so this is basically nothing but the area of an element. Oh, okay, then this first term is done. Now let's move on to the second one. Okay. Which one should we go? Let's look for the forcing vector. Either, this is a little bit easier to see. I will go with this forcing vector now. Okay. Okay. So this will be the integral over the domain phi transpose F T d omega will be again very same feature which we can say this phi is n phi e, right? So that means this is the integral over the element n phi e for transpose F vector T and then d omega equals to. So again, very similarly, you can take this phi out of the integral. This is a constant. Transpose element n transpose F T T. Okay. Again, यसमा पनि हामीले फेरि पनि के एज्युम मान्न सकिन्छ भन्दाखेरि to simplify this F and T constant. Right? So that means we can write this as phi T. Oh, okay, I can take this T also out of the integral element level ma. Now I have this whole vector of n1 again, right? जस्तो यदि मैले यो कन्स्टेन्ट भन्ने त सिधै बाहिर निकाल्नु, यदि कन्स्टेन्ट हुँदैन भने मेरो एक्चुअल डेफिनेसन कस्तो हुन्छ त, यो फर्मेसन कस्तो हुन्छ, n1 f1 n2 f2, or I can say let's say n1 fx n2 fy
and sorry, n1 fy, n2 fx, n2 fy, and 3 fx and n3 fy. Okay, over the g omega domain. Okay, so this will be phi transpose t. Again, what is the integral of the shape function? है यसमा हेर्नुस् त हामीले चाहिँ पहिला पहिला कसरी हेरेको थियौं integral of the shape function element n1 d omega भनेको कति हो कति हुन्छ यो shape function हामी चाहिँ element triangular elements युज गरिरहेका छौं linear triangular elements so ae by 3 हो remember these are all ae by 3 है so this information we can put it here okay and then finally say this will be t ae by 3 fx element fy element okay ठीक छ okay so this is the discretized form of the forcing term now the final one is this traction term hey traction line let me do with this one so the traction is over the surface t e phi t t t t gamma equals again you can see a lot of t's here है यहाँ चाहिँ धेरै t देखिन्छ तर हरेक t चाहिँ फरक फरक छ है so यो t boundary traction को है यो t transpose यो t traction what is it a vector or matrix vector यो t thickness है so at least 1 2 3 4 चारवटा t छ and they are different okay so what else we can say same thing here over the phi को लागि definition and phi e and we can also say t is also constant okay so this means this will we can write as phi take out of the integral transpose the thickness times the t and then n t become okay र अब यसमा चाहिँ इन्ट्रेस्टिङ एउटा के छ त भन्दाखेरि हाम्रो जस्तो यो बाउन्ड्रीको अगेन दिस इज द बाउन्ड्री टर्म व्हिच वी आर टकिङ अबाउट दिस इन्टिग्रल इज अन द बाउन्ड्री है हामीले जहिले पनि अहिलेसम्म के डिस्कसन गरिरहेको थियौँ भन्दाखेरि where is it let me get
and then this is too big. Okay. So कुनै पनि एउटा चाहिँ सर्फेसमा let's say यो सर्फेसमा चाहिँ मेरो एलिमेन्ट थियो है, and then we have this boundary over here. Okay. So this is my node number 1, node number 2, and node number 3. Hey, so again यो त हाम्रो boundary term हो, right? एउटा एजमा मात्रै आउँछ यो त. So that means we can say this as, let's say, phi, this one, phi transpose T over the domain T E. Okay. And 1 Tx and 1 Ty and 2 Tx and 2 Ty and 3 Tx and 3 Ty. Okay, over the surface. So again, if we say this is on the edge of the boundary, hey, let's say हामीसँग कुनै एउटा edge छ भने, let's say if the edge on the boundary is 1 2, अहिलेलाई चाहिँ हाम्रो चाहिँ 1 2 मा चाहिँ हाम्रो चाहिँ edge चाहिँ त्यहाँ परेको छ है. So that means हामीले चाहिँ यो integration of the transpose n1 d-gam यसलाई कसरी भन्न सकिन्छ, or n2, what is this, and finally n3 के हुन्छ त. Again, every node मा चाहिँ हामीसँग चाहिँ shape function छ, right? र त्यसको respective shape function ले चाहिँ के गरेको छ, त्यो node मा चाहिँ उसले effectively काम गरिरहेको छ. So for example, let's say अहिलेको केसमा हामी, if we say this is on the node 1 2, then we don't have n3, right? अहिलेसम्म हाम्रो active के छ त 1 र 2 मात्रै छ. So that means this will be, if you remember, यो त हामीले previous discussion मा पनि गरेको, this will be length of an edge 1 2 over 2. Okay, so very similar, this is also 1 2 over 2. Right? So this is what we can imply here, and then write as phi t times t, length of 1 2 times 2, and then this will be tx ty tx ty 0 and 0. Okay, so finally we have discretized all these terms. हामीले तीनटै टर्मलाई हामीले हेर्यौं. Okay, weak formulation को, and now we are ready to go with the examples. Hey, so this is what we got. Final हाम्रो expression यो छ. Okay, so we have introduced the approximation of weighting function, this phi as n phi, अनि solution u को पनि nq,
र फाइनली हाम्रो चाहिँ एलिमेन्टरी डिस्ट्रिब्युसन म्याट्रिक्स इज गिभन बाई दिस स्टेटमेन्ट ए टाइम्स थिकनेस बी ट्रान्सपोज डिबी एन्ड हामीले फोर्सिङ भेक्टर एलिमेन्टरी फोर्स भेक्टर पनि इम्प्लोय गऱ्यौँ ओके forcing vectors and then you can get all these notifications so we can assume the body force to be constant within each element. Again, this is the assumption, right? They can vary, right? Obviously if it is vary we cannot take this out of the integral, and then if it is constant we can give this expression as this one. Finally, boundary traction vector लाई पनि हामीले solve गर्यौं. Okay, and this is RT, and then you can see this 0 0, right? Traction vector length of this of a T, and finally हाम्रो expression global system चाहिँ हाम्रो KQ equals to F plus RT. Okay, यो RT भनेको चाहिँ हाम्रो चाहिँ boundary को contributions हरु भयो. Okay, अनि Q is the global unknown, and that's the displacement at the nodes, and then finally this is a forcing vector, and K is our stiffness. Okay, if there is a point load you can add the points also. Again यो point load आउँछ भने right hand contribution आउने भयो. यो हामीले पहिला 1D problem मा हेरेको जस्तै भयो. Again you can go back to lecture number 2, slide number 2, right? And then this is also, what is this one? This phi is a thermal load. Thermal load पनि हामीले हेरेको थियौं. Okay, so finally linear temperature effects हरु छ भने हामीले we can do this sigma equals to d epsilon minus epsilon naught. Okay, so this is it. I'll stop it here for today. On the next class we will do the example.